र सुभाष चन्द्र नेम्बाङजी एउटा साँच्चैको सहयात्रीको रूपमा जीवनभर रहनुभयो। त्यसै त उहाँको असामयिक निधनको अघिल्लो दिन मैले यसो सुने, अलिकति स्वास्थ्य राम्रो भइरहेको छैन, कोही साथीबाट मैले चसो सुने, कहिले कहिले त्यस्तो सामान्य त के हुन्छ, ज्वरो आउने कुरा त हुनसक्छ, अलिक बढी एक्जर्सन भयो होला मैले त्यही ठाने। काठमाडौँ उहाँ आउनुभएपछि मैले 2032 साल वैशाखमा उहाँसँग भेट्ने मौका मिल्यो। उहाँहरू हामी जेलमै थियौँ, लगातार हाम्रो सम्बन्ध घनिष्ठ, समझदारीयुक्त, परस्परमा सहयोगी, त्यस प्रकारको सम्बन्ध रह्यो र हाम्रो हामी सबै मर्माहत छौँ उहाँको निधनबाट। नेकपा एमाले त असाधारण ढङ्गले क्षति बिहोरेको छ यसको घटनाबाट। त्यसै गरेर सिङ्गै देशले पनि नामको नेता होइन कामको नेता गुमाएको छ। म दुःख व्यक्त गर्छु र यो दुःख यसलाई हामीले शक्तिमा बदल्नुपर्छ। सुभाषजीले देशलाई जता लान जस्तो बनाउन सोच्नुभएको थियो, जस्तो प्रयास गर्नुभएको थियो, एकदमै सकारात्मक प्रयास गर्नुभएको थियो, सही प्रयास गर्नुभएको थियो, त्यस प्रयासलाई हामी सबैले अगाडि बढाउनुपर्छ। 5 दशकभन्दा लामो अवधि थोरै होइन, आधा शताब्दीभन्दा लामो अवधि वा देशको लोकतान्त्रिक आन्दोलनमा, प्रगतिवादी आन्दोलनमा उहाँले 5 दशकभन्दा बढी समय लगाउनुभयो, सक्रियतापूर्वक लगाउनुभयो। सुभाषजीको विशेषतामा आफूलाई केन्द्रमा राखेर देशका हित जेसुकै हौँ, जनताका हित जेसुकै हौँ, परिवर्तनका उद्देश्यहरू जतासुकै जाउँ, त्यो खालको भावना उहाँमा रहेन, त्यस्तो राजनीति पनि उहाँले गर्नु भएन कहिल्यै पनि। देशलाई केन्द्रभागमा राखेर, जनतालाई केन्द्रभागमा राखेर, परिवर्तनलाई, सकारात्मक परिवर्तनलाई, सामाजिक न्यायलाई, समानतालाई, शान्ति सुव्यवस्थालाई, सुशासनलाई, समृद्धिलाई, ती कुराहरूलाई केन्द्रभागमा राखेर उहाँले राजनीति गर्नुभयो। उहाँले कहिल्यै पनि असामयिक, असान्दर्भिक, स्वार्थी कदमहरू चाल्दै चाल्नु भएन कहिल्यै पनि। नेता, वक्ता, साथीहरू, सुभाष चन्द्र नेम्बाङजीका धर्मपत्नी, छोरी लगायतका परिवारका सदस्यहरू, पार्टीका नेता साथीहरू, मान्य जीवहरू र सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी एउटा, म त आफै एउटा अनौठो परिस्थिति लागिरहेको छ, सुभाष चन्द्र नेम्बाङको स्मृतिमा, उहाँको स्मृतिमा बोल्नु पर्दा यसै अनौठो लागिरहेको छ। अझै पत्यार नभएको जस्तो स्थिति भइरहेको छ अहिले पनि। म यति बेला उहाँप्रति भावपूर्ण र हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँको समग्र परिवारजनमा संवेदना भन्न चाहन्छु र सबै साथीभाइहरूमा पनि संवेदना भन्न चाहन्छु।
सुभाष चन्द्र नेम्बाङ एउटा क्रियाशील सकारात्मक मृदुभाषी यी कुराहरू त छँदैछन्। उहाँ एउटा देशभक्त जनपक्षीय न्यायप्रेमी प्रगतिशील र परिवर्तनकारी व्यक्तिको रूपमा उहाँको सिँगै जीवन रह्यो। विद्यार्थी कालदेखि इलाममै छँदा विद्यार्थी कालदेखि त्यस बेलादेखि नै उहाँ एउटा प्रगतिशील विद्यार्थीको रूपमा एउटा जनपक्षीय व्यक्तिको रूपमा एउटा लोकतन्त्र पक्षधर व्यक्तिको रूपमा उहाँ रहनुभयो। काठमाडौँ उहाँ आउनुभएपछि मैले 2032 साल वैशाखमा उहाँसँग भेट्ने मौका मिल्यो। उहाँहरू हामी जेलमै थियौँ र हामीले जेलमै हाम्रो भेटघाट भयो। व्यक्तिगत तवरमा पनि 32 साल वैशाखमा भेटेको अहिले 49 वर्ष चलिराखेको छ। लगातार हाम्रो सम्बन्ध घनिष्ठ समझदारीयुक्त परस्परमा सहयोगी त्यस प्रकारको सम्बन्ध रह्यो र हाम्रो कहिल्यै पनि हामी अर्को अर्को ठाउँमा पुगेनौँ, सधैँ एकै ठाउँमा रह्यौँ जहिले पनि। र सुभाष चन्द्र नेम्बाङजी एउटा साँच्चैको सहयात्रीको रूपमा जीवनभर रहनुभयो त्यसै त। लोकतान्त्रिक आन्दोलनका क्रममा होस् अथवा संसदीय भूमिकाहरूमा होस् अथवा संविधान निर्माणका प्रश्नमा होस्, यी सबै प्रश्नमा हामी आफ्ना ठाउँबाट पारस्परिक सहयोगको साथ सहयोग र समर्थनको त्यस भूमिकामा अगाडि बढिरह्यौँ सदैव। उहाँको असामयिक निधनको अघिल्लो दिन मैले यसो सुने, अलिकति स्वास्थ्य राम्रो भइरहेको छैन, कोही साथीबाट मैले चसो सुने। कहिले कहिले त्यस्तो सामान्य त के हुन्छ, ज्वरो आउने कुरा त हुनसक्छ, अलिक बढी एक्जर्सन भयो होला मैले त्यही ठाने। पछि राति खबर आयो, मैले त पत्याइनँ पनि, तर खबर साँच्चै रहेछ, म हस्पिटल पुगेँ। हामी सबै मर्माहत छौँ उहाँको निधनबाट। नेकपा एमाले त असाधारण ढङ्गले क्षति बिहोरेको छ यसको घटनाबाट। त्यसै गरेर सिँगै देशले पनि एउटा असल नेता गुमाएको छ। यति वर्ष राजनीतिमा लागेँ भनेका भरको नेता होइन, साँच्चै क्रियाशील नेता, नेतृत्व गर्ने नेता, नामको नेता होइन कामको नेता गुमाएको छ। म दुःख व्यक्त गर्छु र यो दुःख यसलाई हामीले शक्तिमा बदल्नुपर्छ। दुःखमा मात्रै फिरोलिएर बस्न पनि हुँदैन। जुन घटना घटिसक्यो त्यो फर्किएर आउँदैन, हामीले आफ्नो मन दर गरेर अब
सुभाषजीले देशलाई जता लान जस्तो बनाउन सोच्नु भएको थियो, जस्तो प्रयास गर्नुभएको थियो, एकदमै सकारात्मक प्रयास गर्नुभएको थियो, सही प्रयास गर्नुभएको थियो, त्यस प्रयासलाई हामी सबैले अगाडि बढाउनुपर्छ। उहाँप्रतिको साँचो श्रद्धाञ्जली पनि त्यही हुन्छ, उहाँप्रतिको स्नेह सम्मान भाव पनि त्यही हुन्छ। उहाँ लोकतान्त्रिक आन्दोलन 5 दशकभन्दा लामो अवधि, थोरै होइन, आधा शताब्दीभन्दा लामो अवधि वा देशको लोकतान्त्रिक आन्दोलनमा, प्रगतिवादी आन्दोलनमा उहाँले 5 दशकभन्दा बढी समय लगाउनुभयो, सक्रियतापूर्वक लगाउनुभयो, निष्ठाका साथ लगाउनु। सुभाषजीको विशेषतामा आफूलाई केन्द्रमा राखेर देशका हित जेसुकै हौँ, जनताका हित जेसुकै हौँ, परिवर्तनका उद्देश्यहरू जतासुकै जाउँ, त्यो खालको भावना उहाँमा रहेन, त्यस्तो राजनीति पनि उहाँले गर्नु भएन, कहिल्यै पनि। देशलाई केन्द्रभागमा राखेर, जनतालाई केन्द्रभागमा राखेर, परिवर्तनलाई, सकारात्मक परिवर्तनलाई, सामाजिक न्यायलाई, समानतालाई, शान्ति सुव्यवस्थालाई, सुशासनलाई, समृद्धिलाई, ती कुराहरूलाई केन्द्रभागमा राखेर उहाँले राजनीति गर्नुभयो, जुन कुराबाट हामी सबैले सिक्न पर्दछ। सिक्न पर्ने कुरा चाहिँ त्यहाँनेरि बढी देख्छौँ, उहाँबाट सिक्नुपर्ने कुरा। उहाँको निष्ठाबाट सिक्नुपर्छ बढी, देश केन्द्रित राजनीतिबाट सिक्नुपर्छ, जनकेन्द्रित राजनीतिबाट, न्याय केन्द्रित राजनीतिबाट बढी सिक्नुपर्छ। उहाँ मिठो बोल्नुहुन्थ्यो, त्यो राम्रो कुरा हो, मिठो बोल्ने मान्छे पनि बेइमान भइदियो भने, तर उहाँ बेइमान हुनुहुन्नथ्यो, त्यो राम्रो हो, तर मिठो बोल्ने भन्दा ठुलो कुरा चाहिँ निष्ठा, असाधारण निष्ठा थियो उहाँको देशप्रति, देशभक्त हुनुहुन्थ्यो उहाँ। उहाँले कहिल्यै पनि असामयिक, असान्दर्भिक, स्वार्थी कदमहरू चाल्दै चाल्नु भएन, कहिल्यै पनि त्यस्ता कदमबाट जहिले पनि उहाँ अलग रहनुभयो, देशको हितमा उहाँ अडिग रहनु। वास्तवमा औपचारिक रूपमा मान्छेको कहिले कहिले सामान्यतया प्रशंसा गर्ने चलन हुन्छ, तर सुभाष चन्द्र नेमाङजी यस्तो व्यक्ति हो, उहाँको मनदेखि प्रशंसा भाव, मनदेखि आदर भाव, त्यो पलाएर आउँछ, उर्लिएर आउँछ, उहाँप्रति सम्मान गरौँ भन्ने भाव उर्लिएर आउँछ। आधारभूत गुणहरूमा कहीँ खोट नभएको त्यस्तो व्यक्ति उहाँले अवसर पाउँदा, मौका पाउँदा, जिम्मेवारी वहन गर्दा त्यसलाई कुशलतापूर्वक सफलतामा पुर्याउनु भयो र सफलता साथ त्यसलाई सम्पादन गर्नु। उहाँ पहिलोपल्ट मन्त्री हुँदा कानुन मन्त्रीको हिसाबले उहाँले राम्रो भूमिका पुरा गर्नु, 62-63 आन्दोलनपछि पुनर्स्थापित संसदमा उहाँ आन्दोलनकारी भएको हुनाले आन्दोलनकारीको हैसियतले निर्विवाद नेताको रूपमा उहाँ अगाडि देखा पर्नु। यद्यपि विवाद भए होला, यो दलीय प्रणालीमा गुणदोषको हिसाब किताब कम हुन्छ, दलीय स्वार्थ अलिक बढ्ता केलाइन्छ, त्यस्ता कुराहरू पनि प्रकट भए होला, तर
वास्तवमा त्यति बेला सभामुखका लागि डिजर्भिङ व्यक्तित्व भनेको सुभाष नेवान नै हुन्थ्यो। त्यसकारण सुभाष नेवानजी छानिनु पनि भयो। छानिएपछि पुनर्स्थापित संसदले अघि पूर्ववक्ता एकजना साथीले राखिसक्नु भने पुनर्स्थापित संसद आफै प्रत्यक्ष निर्वाचित होइन, म्याद गुज्रिएको त्यस्तो अवस्थामा पुनर्स्थापित संसदले 56 सालमा निर्वाचित भएको 63 पुग्दा त 7 भइसक्यो। निर्वाचनको 7 पछि निर्वाचनको 3 पछि सिडियो संसद र फेरि 3 पछि बिउज्यो र त्यो बिउजाइएको त्यो संसदले के कति दृढताको साथ काम गर्न सक्छ चुनौतीको कुरो थियो। त्यो एउटा थपना मात्रै हुने हो कि, तर त्यति बेला पोलिटिकल लिडरसिपको दृढता बहुत राम्रो र सभामुखको हैसियतमा सुभाष चन्द्र नेवाङजीको भूमिका असाधारण ढङ्गले राम्रो। त्यसै कारण थुप्रै महत्त्वपूर्ण युगान्तकारी निर्णयहरू जेठ 4 पुनर्स्थापित संसदले गर्यो, जेठ 16 पुनर्स्थापित संसदले गर्यो महत्त्वपूर्ण निर्णय। र वास्तवमा जनप्रतिनिधि संस्थाले के गर्न सक्छ भन्ने कुरा, राजाका अधिकार सबै खोसेर प्रधानमन्त्रीमा सार्थ्यो, जननिर्वाचित प्रधानमन्त्रीमा सार्ने। जनप्रतिनिधि संस्थाबाट निर्वाचित प्रधानमन्त्रीमा सार्ने थुप्रै कुराहरू सम्पूर्ण राजकीय शक्ति प्रतिनिधि सभा र प्रतिनिधि सभाबाट उम्रिएको शक्तिमा पुर्यायो। यस्ता थुप्रै कुराहरू गर्यो। पहिले 47 संविधान बनाउँदा जुन कुरा कमी रहेका थिए ती कुराहरूलाई फेरि सच्याएर पुनर्स्थापित, 27 कमी भनेर जो त्यति बेला मदन भण्डारीले बोल्नुभएको थियो ती कुराहरूलाई पनि इन्कर्पोरेट गर्यो, त्यसमा सामेल गर्यो। यी कुराहरूमा सुभाष चन्द्र नेवानजीको भूमिका महत्त्वपूर्ण रहेको थियो। पछिल्लो अवधि सभामुखको भूमिका भनेको फेरि हामीले के बिर्सनु हुँदैन भने सभामुखको भूमिका सर्वे सर्वा हुन्छ होइन, जति बेला विभिन्नतिर राजनीति रुमलिएको हुन्छ त्यति बेला झन् असहज अप्ठ्यारो स्थिति बनेको हुन्छ। सभामुख एउटा पार्टीगत हिसाबले संलग्न नहुने, कतै इन्भल्भ पक्ष विपक्षमा नहुने, बिचबाट चल्नुपर्ने संस्था हो। त्यो न्युट्रालिटी, त्यो तटस्थता, त्यसलाई कायम राखेर ठिक कुरालाई अगाडि बढाउन मद्दत पुर्याउने र त्यसलाई स्टुङ्गमा पुर्याउने काममा एउटा प्रभावकारी
त्यहाँनिर अभिभावकीय भूमिका सभामुखले खेल्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूमा सुभाषजीको भूमिका ज्यादै महत्त्वपूर्ण रह्यो। 2072 सालमा आश्विन 3 गते, भोलि 8 वर्ष पुरा हुँदैछ, त्यति बेला संविधान जारी गर्ने कुरामा सिटौलाजीले अलिकति कुरा त निकाल्नुभयो तर विवादमा जान चाहनु भएन। उहाँलाई नै दबाब थियो, बेसरी ठुलो दबाब थियो, सभामुखलाई नै त्यो मस्यौदा समितिले मस्यौदाको प्रति टुङ्गिएपछि सबै कुरा भइसकेपछि यति बेला बुझाउने सभामुखलाई, सभामुखले पार्लियामेन्टमा यहाँ पेस गर्ने, यति बेला सभामुख पार्लियामेन्टले यस दिन पारित गर्ने, यो सबै कुरा टुङ्गिसकेको अवस्थामा उहाँलाई दबाब आएको थियो नबुझाऊ भनेर। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, उहाँले त्यति बेला म नबुझाउने यो असंसदीय अलोकतान्त्रिक यो मेरो अधिकारभन्दा बाहिरको मस्यौदा समितिको सभापति हो, सर्वे सर्वा होइन, मैले सभामुखलाई बुझाउँछु, संविधान बनाउने काममा व्यवधान म पुर्याउँदिनँ भनेर उहाँले अडान लिनुभयो। यसमा निकै धेरै साथीहरूको पनि मेहनत छ। त्यति बेला खास गरी नेकपा एमाले नेपाली कङ्ग्रेसका नेताहरू एउटा नेपाली कङ्ग्रेसभित्रको कुरा म भन्दिनँ, खुद नेपाली कङ्ग्रेसबाट नेपाली कङ्ग्रेस मार्फत कङ्ग्रेसका नेताहरू मार्फत नै सिटौलाजीलाई दबाब आएको थियो नबुझाऊ भनेर। नेपाली कङ्ग्रेसका नेताहरूले नै उहाँलाई साथ दिनुभएको थियो बुझाउनुपर्छ भनेर।